मलाई त कस्तो लागेको छ भनेदेखि जनताले नाराटी एकचोटि छोडेर हिँड्दा भने जस्तो पो लाग्यो। हाम्रो राजा हाम्रो देश सबैभन्दा प्यारो छ। नारा नीति खाली गर, खाली गर। हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश। म कतै अन्त गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपाल भित्रै छु। विक्रम सम्वत 2058 जेठ 19 को दरबार हत्याकाण्डमा आफ्ना दाजु भाउजू र अन्य परिवारका सदस्यहरूको आकस्मिक हत्यापछि शोक मनाउने फुर्सद पनि नपाएको बताउने ज्ञानेन्द्र शाहलाई राज्याभिषेक गराइन्छ। त्यति बेलासम्म सशस्त्र विद्रोही माओवादीले गाउँ गाउँसम्म प्रचार गरिसकेको हुन्छ कि जनताका प्रिय राजा रानीको परिवारको हत्यारा राजा ज्ञानेन्द्र नै हुन् अनि त्यति बेला यो काममा सहयोग गर्छन् देशका केही ठूला मिडियाहरू पनि। जस्तै 2058 जेठ 24 गते तत्कालीन विद्रोही नेता बाबुराम भट्टराईको नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने कान्तिपुरमा प्रकाशित लेख। त्यसपछि सुरु हुन्छ राजा ज्ञानेन्द्र र उनको परिवार विरुद्ध देशभरि आरोप प्रत्यारोप, घृणा र सत्ता विरोधी श्रृङ्खला। र ज्ञानेन्द्र साई जस्तो एउटा फासिस्ट क्रूर भनौं सामन्ती गिरोहले खडा गर्न खोजिराखेको छ। यद्यपि आजको समयमा बाबुराम भट्टराईले त्यो हाम्रो राजनीतिक प्रोपोगन्डा थियो भनेर स्वीकार गरिसकेका छन्। आफ्नै वेटले त्यो दरबार हत्याकाण्ड घटेको हो।